नमस्ते, म सुभाष दिवाकर। मैले अघिल्लो कक्षामा तपाईहरुलाई यस त्रिगोनोमेट्री च्याप्टरबाट एरिया अफ ट्रायंगल स्लाइडमा हेर्नु होला। त्रिगोनोमेट्री च्याप्टरबाट एरिया अफ ट्रायंगलको बारेमा एरिया अफ ट्रायंगलमा हामीले ट्रायंगलको एरिया त्रिगोनोमेट्रीलाई युज गरेर ट्रायंगलको एरिया निकाल्ने बारे हामीले समस्याहरू पनि समाधान गर्यौं र छलफल गर्यौं र अब त्यसैलाई कन्टिन्यू गरेर हामी आज त्रिगोनोमेट्री अन्तर्गत नै हाइट एन्ड डिस्टेन्स च्याप्टरका केही प्रश्नहरू हामी एसई उन्मुख प्रश्नहरू भाइ बहिनीहरूलाई हामी यहाँ सिकाउँछौं र यसको लागि म अर्को स्लाइड हेरौं। यसको लागि बुझ्नुपर्ने कुरा के छ भने यसमा एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन भनेको के हो त्यो कुराहरू बुझ्न आवश्यक छ। एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन, जस्तो यहाँ द एंगल अफ एलिभेसन इज द एंगल बिट्विन अ होराइजन्टल लाइन। होराइजन्टल लाइन भन्नाले यो सीधा हामीले सीधा हेर्दाखेरि बन्ने लाइनलाई हामी होराइजन्टल लाइन भन्छौं र फ्रम द अब्जर्भर एन्ड द लाइन अफ साइट to an object that is above the horizontal line। भनेको मतलब के भने यो होराइजन्टल लाइन क्षितिज रेखा र हाम्रो लाइन अफ साइट हामीले हेर्दा बन्ने जुन लाइन छ त्यो लाइन अफ साइट बीचको कोणलाई हामी एंगल अफ एलिभेसन भन्छौं। जुन कुनै अब्जेक्टलाई हामीले माथि हेर्दाखेरि, जस्तो अग्लो कुनै वस्तुको टुप्पोमा हेर्दाखेरि यो क्षितिज रेखा र लाइन अफ साइट, यसमा याद गर्नुपर्ने भाइ बहिनीले के कुरा छ भने हामीले माथितिर हेर्दाखेरि लाइन अफ साइट बन्छ। जुन माथितिर हेर्दाखेरि बन्ने लाइन अफ साइट र क्षितिज रेखा जुन होराइजन्टल लाइन सिधा हेर्दाखेरि बन्ने लाइन, त्यो बीचको कोणलाई हामी एंगल अफ एलिभेसन भन्छौं। र एंगल अफ डिप्रेसन इज द एंगल बिट्विन अ होराइजन्टल लाइन फ्रम द अब्जर्भर एन्ड द लाइन अफ साइट टु एन अब्जेक्ट दैट इज बिलो द होराइजन्टल लाइन। यो चाहिँ एबोभ द होराइजन्टल लाइन भयो, यो चाहिँ बिलो द होराइजन्टल लाइन। यस्तो केसमा तल हेर्दाखेरि लाइन अफ साइट र होराइजन्टल लाइन बीच बन्ने कोणलाई हामी एंगल अफ डिप्रेसन भन्छौं। यो चाहिँ अवनति कोण, यो नेपालीमा भन्दाखेरि यसलाई उन्नतांश कोण। एलिभेसन एंगललाई उन्नतांश कोण र एंगल अफ डिप्रेसनलाई अवनति कोण हामी भन्ने गर्दछौं। र यी दुईटा कोणहरू हामी एउटा इन्स्ट्रुमेन्ट क्लिनोमिटरलाई युज गरेर हामी नाप्ने गर्दछौं। यदि यो कोणहरू हामीले नाप्न सकेको खण्डमा र दूरीहरू, भाइ बहिनीलाई अर्को स्लाइडमा म देखाउँछु। जस्तो यो आइफेल टावरको यहाँ देखाएको छ, एउटा आइफेल टावरको चित्र छ। यो आइफेल टावरको यदि हामीलाई हाइट निकाल्नु छ भने क्लिनोमिटरको सहायताले हामीले कुनै पोइन्टबाट, जमिनको कुनै पोइन्टबाट एंगल थाहाउनु पर्यो। 45 डिग्री यहाँ बनेको छ, एक्जाम्पलको लागि 45 डिग्री यहाँ लेखेको छ। यो एंगल अफ एलिभेसन भयो, किनभने हामीले माथि हेर्दाखेरि यहाँ पोइन्ट ए मा बसेर पोइन्ट ए बाट आइफेल टावरको टुप्पोमा हेर्दाखेरि बन्ने जुन एंगल, यो एंगल अफ एलिभेसन भयो, होराइजन्टल लाइन यो भयो। यो एंगल अफ एलिभेसन हामीलाई थाहा हुनु पर्यो र डिस्टेन्स यो आइफेल टावरको बिचको यो सेन्टर पोइन्ट भनौं, यहाँबाट यो जहाँबाट हेरेको हो त्यो पोइन्ट सम्मको डिस्टेन्स थाहा भयो भने हामीले यो आइफेल टावरको हाइट निकाल्न सक्दछौं। त्यसको लागि हामी ट्रिगोनोमेट्रिक रेशियोहरू युज गर्न सक्छौं र जनरली यस्तो हाइट निकाल्ने बेलामा डिस्टेन्स थाहा छ भने tan को फर्मुला, tan को रेशियोलाई हामीले युज गर्ने गर्छौं। यहाँ भनेकै छ, लेट अस रिफर टु द फिगर अफ टावर अगेन। इफ यु वान्ट टु फाइन्ड द हाइट अफ द टावर, यो BC भयो हाइट अफ द टावर, विदाउट एक्चुअली मेजरिङ इट, यसलाई नाप्दै ननापिकन हामीले फाइन्ड आउट गर्नुपर्ने छ भने हामीलाई के थाहा हुनु पर्यो त? एउटा होराइजन्टल डिस्टेन्स, यो यहाँ आइफेल टावरदेखि हेर्ने ठाउँसम्मको डिस्टेन्स, अनि एंगल अफ एलिभेसन। यो दुईटा कुरा थाहा भयो भने हामीले tan को रेशियोबाट, जस्तो तपाईहरुलाई म व्हाइट बोर्डमा देखाउँछु, tan को रेशियोबाट tan, अब यहाँ एंगल अफ एलिभेसन 45 डिग्री भएकोले tan 45 डिग्री र tan को रेशियोमा हामी परपेन्डिकुलर बाइ बेस राख्ने गर्दछौं। यहाँ परपेन्डिकुलर फिगरमा हेर्नुभयो भाइ, tan परपेन्डिकुलर भन्नाले BC भयो र त्यो ट्रायंगलमा BC परपेन्डिकुलर भयो र बेस यहाँ कति छ त? AB।
अब यहाँ एबीको डिस्टेन्स दिएको छैन यहाँ चित्रमा, तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि हामी लिन सक्छौँ। tan 45 को भ्यालु 1 भयो र बीसी हामीलाई बीसी भन्नाले हाइट अफ आइफेल टावर यो निकाल्नु छ। यदि हामीलाई डिस्टेन्स मानौँ यो 50 मिटर छ, 50 मिटर छ भने अब बीसी कति भयो त? बीसी को मान 50 × 1 51 जा 50 मिटर र आइफेल टावरको हाइट पनि 50 मिटर हुन जान्छ। यसरी हामीलाई एङ्गल थाहा छ भने र डिस्टेन्स थाहा छ भने त्यो आइफेल टावरको हाइट पनि हामी निकाल्न सक्छौँ। र यो च्याप्टरमा हामी यसरी हाइट एन्ड डिस्टेन्सको च्याप्टरमा हामी जनरली हाइट र डिस्टेन्सका कुराहरू हामी निकाल्ने गर्दछौँ र यसैसँग सम्बन्धित अरू प्रश्नहरू हामी छलफल गर्नेछौँ र एसई उन्मुख प्रश्नहरूलाई हामी यहाँ बढी प्रायोरिटी दिन्छौँ। र एउटा प्रश्न यहाँ भाइ बहिनीहरूले स्लाइडमा हेर्नुहोला। प्रश्नहरू लामो लामो भएकोले मैले यहाँ स्लाइडबाटै देखाउन खोजेँ र प्रश्नलाई राम्ररी ध्यान दिनु होला भाइ बहिनीहरूले। अ म्यान अफ हाइट 1.5 मिटर, एकजना मान्छे छ जसको हाइट 1.5 मिटर छ, अब्जर्भ्स द टप अफ अ टेलिफोन टावर, एउटा टेलिफोन टावरको टपमा हेर्छ र फ्रम अ होराइजन्टल पोइन्ट 30 मिटर अवे फ्रम अ बटम अफ द टावर। इफ द एङ्गल अफ एलिभेसन अफ द टावर इज 60 डिग्री, एलिभेसन एङ्गल दिएको छ, वाट विल बी द हाइट अफ द टावर? टावरको हाइट कति हुन्छ? यहाँ टावरको हाइट जनरल क्वेसन हो, यो धेरै सोधिने गर्छ यस्तो खालको क्वेसन। र म भाइ बहिनीलाई यसलाई फिगरमा देखाउन चाहन्छु। त्यो प्रश्नलाई हामीले पहिला फिगरमा त्यो प्रश्नलाई हेरेर फिगरमा त्यसलाई उतार्नु पर्ने हुन्छ। जस्तो यहाँ एउटा मान्छे छ 1.5 मिटर अग्लो मान्छे एबी मान्छेको हाइट 1.5 मिटर छ भनेर हामी सम्झिनु पर्ने हुन्छ। र एउटा टावर छ, टेलिफोन टावर भनिएको छ। टेलिफोन टावर यो अलि मान्छेभन्दा अग्लो हुन्छ। टेलिफोन टावर सिडी भनौँ, नाम पनि दिउँ। टेलिफोन टावर सिडी, यो मान्छे चाहिँ एबी। अब निश्चय पनि हाम्रो मान्छेको आँखा हाम्रो टाउकोमा टपमा हुन्छ, त्यहाँबाट टावरको टुप्पोमा हेरिएको छ भनेको छ। टावरको टुप्पोमा हेर्दाखेरि लाइन अफ साइट एसी हुन गयो, लाइन अफ साइट एसी हुन गयो र एसीले यो लाइन अफ साइटले होराइजन्टल लाइन, अब यहाँ हामी एई होराइजन्टल लाइनसँग बनाएको एङ्गल अफ एलिभेसन, त्यहाँ एङ्गल अफ एलिभेसन 60 डिग्री भनिएको छ, 60 डिग्री। अब अनि हामीलाई अर्को कुरा के दिएको छ भने यो मान्छेबाट यो टावरसम्मको दूरी 30 मिटर दिएको छ। अब हामीलाई के पत्ता लगाउनु छ त? त्यो टावरको हाइट सिडी को लम्बाइ अथवा टावरको हाइट निकाल्नु छ। र यो कुरालाई हामीले यहाँ सामान्य रूपमा यसको गिभन कुराहरू लेखौँ। जस्तो गिभन हाइट अफ म्यानलाई हामीले मान्छेको उचाइ चित्रमा एबीले जनाएका छौँ। एबी कति भयो त? 1.5 मिटर। र हाइट अफ टावर सिडी कति छ त? यो निकाल्नु पर्ने भयो। र एङ्गल अफ एलिभेसन एङ्गल ए 60 डिग्री छ। र डिस्टेन्स अफ म्यान एन्ड टावर बीडी अथवा एई भन्न सक्छौँ। बीडी अथवा एई कति छ त? 30 मिटर छ। अब हामीले टावरको हाइट निकाल्नु छ, हाइट अफ द टावर। अब यहाँ एउटा हामीले जहिले पनि के बुझ्नुपर्छ भने त्रिकोणोमेट्रीमा राइट एङ्गल ट्रायङ्गलको युज हुन्छ। अब यहाँ राइट एङ्गल ट्रायङ्गल एइसी बनेको छ, यो राइट एङ्गल ट्रायङ्गल हो। यो राइट एङ्गल ट्रायङ्गलमा अब हामीलाई tan को रेसियो, जस्तो हाइट र डिस्टेन्सको जनरली कुरा आएको छ भने हाइट र
डिस्टेन्सको कुरा आएको छ भने जनरली हामी ट्यानको रेसियो लिने गर्दछौँ र यहाँ tan 60 लिँदाखेरि के हुन्छ त tan 60 हामीले यो tan 60 डिग्री एङ्गल लिएका छौँ एङ्गल अफ एलिभेसनलाई र tan 60 बराबर परपेन्डिकुलर अपन बेस र tan 60 को मान कति हुन जान्छ त भाइ बहिनीहरू √3 √3 भएपछि परपेन्डिकुलर हाम्रो कति छ CE भयो र बेस AE को मान यो डिस्टेन्ससँग इक्वल हुन्छ किनभने यो एउटा आयत अथवा रेक्ट्याङ्गल हो रेक्ट्याङ्गलमा अपोजिट साइड इक्वल हुन्छ BD र AE इक्वल हुन जान्छ जसकारण हामीलाई एउटा भ्यालु थाहा भयो √3 यो भयो CE थाहा छैन हामीलाई CE कति छ तर AE को मान चाहिँ 30 मिटर हुन्छ र जसबाट हामीलाई CE भनेको 30√3 र यसलाई क्याल्कुलेटर थिचेर भाइ बहिनीहरूले निकालौँ यसलाई 30√3 भन्नाले कति हुन्छ त क्याल्कुलेटरबाट 30 इन्टु √3 गर्दाखेरि 51.96 मिटर यो CE को लम्बाइ आयो तर यो CE भन्नाले टावरको पुरै हाइट हो त भाइ बहिनीहरू राम्ररी चित्रमा हेरौँ CE भनेको टावरको हाइट होइन अझ यो टावरको हाइट त CD हो CE मात्रै आएको छ हामीलाई अब हामीलाई CD निकाल्नु छ CD कसरी आउँछ त अब CD को यो हाइट अफ द टावर CD निकाल्नलाई CE प्लस ED गर्नुपर्ने हुन्छ र ED को मान यो रेक्ट्याङ्गल भएकोले ED र AB इक्वल हुन्छ ED र AB के हुन्छ त इक्वल हुन्छ ED इक्वल टु AB किनभने अपोजिट अफ रेक्ट्याङ्गल अपोजिट साइड्स अफ रेक्ट्याङ्गल त्यही भएर यो पनि 1.5 मिटर नै हुन्छ यो मान्छेको हाइट जति छ यता पनि त्यति नै हुन्छ र यो ED को मान ED को लेन्थ थाहा भएपछि र CE को पनि लेन्थ हामीले यहाँ निकालिसकेका छौँ यो दुवै कुरा थाहा भएपछि हाइट अफ द टावर CD इक्वल टु कति भयो त यो जोडौँ एउटा CE प्लस ED दुईटा जोड्दाखेरि CE कति भयो त CE भनेको 51.96 प्लस अनि यो ED भनेको 1.5 दुईटा जोडेपछि कति भयो त भाइ बहिनीहरू प्लस 1.5 53.46 यति मिटर यो हाइट अफ द टावर हुन जान्छ यो एउटा सामान्य प्रश्न हो जसबाट हामीले यहाँ दूरी थाहा छ दूरीबाट यो टावरको उचाइ हामीले निकाल्यौँ र यहाँ मान्छेको हाइट पनि दिएको छ यसरी हामीले एउटा जनरल क्वेसन सल्भ गर्यौँ र अर्को प्रश्न पनि हामी सल्भ गर्दछौँ सकेसम्म भाइ बहिनीहरूलाई हामी आज बढीभन्दा बढी क्वेसनहरू सल्भ गरेर हामी देखाउनेछौँ किनभने हाम्रो एसी नजिक अब चाँडै नै भाइ बहिनीहरूलाई चाँडै नै होस् भन्ने कामना गर्दछु र भाइ बहिनीहरू धेरै प्रतीक्षा गर्नुभयो होला एसीको लागि र यो एसीको लागि हामी धेरै ओरिएन्टेड क्लास गरिरहेको भएर हामी धेरैभन्दा धेरै प्रश्नहरू सल्भ गर्न कोसिस गर्दछौँ र यहाँ दोस्रो प्रश्न हेर्नुहोस् भाइ बहिनीहरू अ ट्री अफ हाइट 51 मिटर एउटा रुख छ जसको उचाइ 51 मिटर छ र ब्रोकन बिकज अफ द स्ट्रङ विन्ड एउटा हुरी बतासले गर्दा भाँचियो एउटा रुख 51 मिटर अग्लो रुख चाहिँ हुरी बतासले गर्दा भाँचियो इफ द ब्रोकन पार्ट अफ द ट्री टचेस द ग्राउन्ड लेभल एन्ड मेक्स एन एङ्गल अफ 30 डिग्री र जुन भाँचिएको पार्टले ग्राउन्डमा छुँदाखेरि 30 डिग्रीको एङ्गल बनाएको छ होराइजन्टल लेभलसँग वाट विल बी द लेन्थ अफ द ब्रोकन पार्ट एन्ड द रिमेनिङ पार्ट अफ द ट्री यहाँ दुईटा कुरा सोधिएको छ र भाइ बहिनीहरूलाई यसलाई पनि हामी पहिला फिगरमा उतार्नु पर्ने हुन्छ भाइ बहिनीहरू मुख्य कुरा हामीले यहाँ फिगर लेख्न बिर्सनु हुँदैन यो हाइट एन्ड डिस्टेन्सको 4 मार्क्सको क्वेसन हामीलाई सोध्ने गर्छ एसीमा र फिगर सही रूपमा लेखेको खण्डमा पनि हामीलाई फिगर मात्र लेखेको खण्डमा पनि 1 मार्क्स अवश्य पनि पाउनुहुन्छ भाइ बहिनीहरूले त्यही भएर फिगरलाई लेख्न बिर्सनु हुँदैन कतिपय भाइ बहिनीहरूले फिगर नबनाइकन पनि हिसाबहरू गरिदिन्छन् कोही भाइ बहिनीहरूले र टिचरहरूले त्यसलाई मिसकन्सेप्सन के लिने गर्न सक्छ भने यो सारेर लेखेको अथवा कसैले चोरेर लेखेको साथीभाइको भन्न सक्छ त्यही भएर फिगर अनिवार्य रूपमा तपाईँहरूले लेख्नु होला र फिगरबाट नै तपाईँहरूले 1 मार्क्स पाउन सक्नुहुनेछ र यहाँ पनि हेर्नुहोस् भाइ बहिनीहरू एउटा रुख छ यो रुख 51 मिटर अग्लो छ र ब्रोकन बिकज अफ द स्ट्रङ विन्ड एउटा हुरी बतासले गर्दा भाँचियो इफ द ब्रोकन पार्ट अफ द ट्री टचेस द ग्राउन्ड लेभल एन्ड मेक्स एन एङ्गल अफ 30 डिग्री र जुन भाँचिएको पार्टले ग्राउन्डमा छुँदाखेरि 30 डिग्रीको एङ्गल बनाएको छ होराइजन्टल लेभलसँग वाट विल बी द लेन्थ अफ द ब्रोकन पार्ट एन्ड द रिमेनिङ पार्ट अफ द ट्री दुईटा कुरा सोधिएको छ र
भाँचियो, रुख भाँचियो केले गर्दा भने हुरी बतासले गर्दा रुख भाँचियो। मानौँ रुखको उचाइ एबी थियो, पहिला हुरी बतास चल्नुभन्दा पहिला 51 मिटर थियो। हुरी बतास चल्नुभन्दा अगाडि ऊ नढल्दाखेरि 51 मिटर थियो र हुरी बतासले ऊ भाँचियो, ब्रोकन ढलेको होइन कि भाँचियो। भाँचिएर यो यसरी भाँचियो। अब यो चाहिँ पहिलेको कुरा भयो र भाँचिसकेपछि त्यो रुखको टुप्पोले जमिनमा छोयो र छुँदाखेरि ग्राउन्ड लेभलसँग 30 डिग्री एङ्गल बनायो भनिएको छ। 51 मिटरको रुख भाँचियो, यहाँनिर भाँचियो, भाँचिएर त्यो रुखको टुप्पो यहाँ पुग्न गयो। यहाँको टुप्पो यहाँ पुग्यो, भाइ बहिनीहरू याद गर्नुहोस् है। यहाँको टुप्पो यहाँ पुग्यो, बी कहाँ पुग्यो भने यहाँ पुग्यो। अब यो बी ड्यास भनिदिउँ, यो बी यहाँ पुग्यो र यो भाँचिएको ठाउँ सी भनौँ, सीमा भाँचियो। यसरी अब यहाँ त 90 डिग्री हुने भइहाल्यो। रुख सिधा ठाडो छ भने हामीले मान्नुपर्ने हुन्छ, जमिनसँग पर्पेन्डिकुलर छ भनेर हामीले यहाँ एज्युम्सन गर्नुपर्ने हुन्छ। र यो यसरी अब हामीलाई सोधिएको दुईवटा प्रश्न यहाँ सोधिएको छ प्रश्नमा, वाट विल बी द लेन्थ अफ ब्रोकन पार्ट। यो भाँचिएको टुक्राको लम्बाइ कति हो रे, अनि बाँकी भएको टुक्राको पनि लम्बाइ कति हो, यहाँ प्रश्न सोधिएको छ। अब यसलाई हामीले समाधान गर्ने कोसिस गरौँ। अब यहाँ रुखको लम्बाइ लेन्थ अफ द ट्री बी ड्यास ए र ए बी ड्यास भनौँ, ए बी ड्यास इक्वल टु कति भयो त भने 51 मिटर। 51 मिटर लेन्थ अफ द ट्री। अनि ए बी ड्यास इक्वल टु के हुन्छ भने भाँचिएपछि ए बी ड्यास बराबर कति हुन्छ त, एउटा कुरा याद गरौँ, एसी प्लस बीसी हुन्छ कि एसी प्लस बीसी। किनभने त्यही रुख भाँचिएर यो भाँचिएको भएर यो पुरा जोड्दाखेरि त्यही पुरा सुरुको लम्बाइसँग इक्वल हुने गर्दछ। त्यही भएर एसी प्लस बीसी हुने गर्दछ। अब हामीलाई यो दुवै छुट्टा छुट्टै कति कति हुन्छ यहाँ सोधिएको छ। यो छुट्टा छुट्टै एसी कति लामो हुन्छ, बीसी कति लामो हुन्छ, टुक्रा टुक्रा परेको अथवा यो ठाडो परेको यो भाँचिएको ब्रोकन पार्ट कति कति लामो हुन्छ सोधिएको छ। र हामीलाई यहाँ एङ्गल कति दिएको छ भने एङ्गल एबिसी अथवा एङ्गल सी एङ्गल बी चाहिँ 30 डिग्री दिएको छ। यसलाई हामी एङ्गल अफ एलिभेसन भन्न अलि मिल्दैन, किनभने यो हेरेर बनेको एङ्गल होइन, त यो भाँचिएर रुखको टुक्राले जमिनसँग बनाएको कोण हो र एबिसी एङ्गल 30 डिग्री छ। अब यो अवस्थामा हामीले कुन रेसियो लिँदा उपयुक्त हुन्छ, तपाईँहरूले भाइ बहिनीहरूले यसो सोच्नु होला त, यहाँ कुन त्रिगोनोमेट्रिक रेसियो साइन कस ट्यान कुन लिँदाखेरि उपयुक्त हुन्छ होला, यसो सोच्नुहोस्। हो यहाँ कुन उपयुक्त हुन्छ भने जस्तो यो पार्ट र यो पार्ट मिलेर ट्रीको पुरा लम्बाइ पुरा हाइट बनेको छ, किनभने यो पार्ट त्यही भएर यो दुईटा भनेको के हो भने यो एङ्गलको रिफरेन्स एङ्गल लिँदाखेरि यो पर्पेन्डिकुलर हो, यो हाइपोटेन्युज हो। पर्पेन्डिकुलर र हाइपोटेन्युजको यहाँ रिलेसन छ, किनभने यो दुईटा मिलेर हाइट अफ द ट्री बनेको छ। त्यही भएर हामीले यहाँ साइनको रेसियो लिनुपर्ने हुन्छ, त्रिगोनोमेट्रिक रेसियो। अब साइन 30 लिँदाखेरि हियर साइन 30 लिँदाखेरि पर्पेन्डिकुलर बाई हाइपोटेन्युज, साइन 30 भन्नाले यसको भ्यालु कति हुन्छ 1/2 र पर्पेन्डिकुलर हाम्रो एसी र हाइपोटेन्युज बीसी र यो दुवैको मान हामीलाई थाहा छैन। त्यही भएर हामीले यहाँ लेट गर्न सक्छौँ। लेट एउटा सानो छुट्टै लेखौँ, लेट एसी बराबर एक्स। एसी को लम्बाइलाई हामी एक्स मान्न सक्छौँ र यो यति भनेको 51 मा माइनस एक्स हुन्छ, किनभने यो दुईटा मिलेर 51 हुने भएकोले यताकोलाई एक्स मानेपछि यताको 51 माइनस एक्स हुन्छ। देन बीसी भनेको कति हुने भयो त 51 माइनस एक्स र यो दुईटा भ्यालु हामीले सपोज गऱ्यौँ, एसीलाई एक्स सपोज गऱ्यौँ, बीसीलाई 51 माइनस एक्स सपोज गऱ्यौँ। अब यो भ्यालुहरू यहाँ राखौँ, 1/2 इक्वल टु एसी भनेको एक्स भयो, बीसी भनेको 51 माइनस एक्स
51 माइनस एक्स भएपछि अब हामी यसलाई क्रस गर्छौँ, क्रस मल्टिप्लाई गर्दाखेरि 51 माइनस एक्स इक्वल टु 2x र 51 इक्वल टु 2x प्लस यो माइनस एक्स उता गएपछि प्लस एक्स र 51 इक्वल टु 3x र 3ले 51लाई डिभाइड गर्दाखेरि कति भयो त x इक्वल देयरफोर x इक्वल टु 3 1 जा 3 3 1 जा 3 2 र 21 3 7 जा 21 भनेपछि 17 मिटर x भनेको 17 मिटर मतलब यो रिमेनिङ पार्ट सुरुमा आयो। यहाँ रिमेनिङ पार्ट x भनेको 17 मिटर भयो अनि अर्को हामीले BC यो ब्रोकन पार्ट पनि निकाल्न सक्छौँ। BC भनेको कति भयो त 51 माइनस x गर्दाखेरि सो वी गेट BC इक्वल टु 51 माइनस x 51 माइनस x भन्नाले 17 कति भयो त 51 मा 17 मिटर माइनस गर्दाखेरि 11 मा 7 माइनस गर्दाखेरि 4 मा 1 माइनस गर्दाखेरि 34 मिटर यो BC को ब्रोकन पार्ट को लेन्थ हुन जान्छ ट्री को। सो लास्टमा हामी सो लेन्थ अफ ब्रोकन पार्ट is equal to 34 meter and remaining part length of remaining part is equal to 17 meter। यसरी ब्रोकन पार्ट र रिमेनिङ पार्टको लेन्थहरू छुट्टाछुट्टै हामीले निकाल्यौँ र 34 र 17 गरेर जम्मा कति भयो त 51। यसरी हामीले आन्सरलाई पनि चेक गरेर सामान्य रूपमा हेर्नुपर्ने हुन्छ। ल अब हामी भाइ बहिनीहरूलाई अर्को प्रश्न अझ जान्छौँ। अर्को प्रश्न फेरि भाइ बहिनी हेर्नु होला। एउटा मान्छे छ जसको हाइट 1.7 मिटर छ। Observing a bird sitting at the top of a tree of height 53.7 मिटर। एउटा रुखको टुप्पोमा भएको चरोलाई हेरिरहेको छ एउटा मान्छेले। एंगल अफ एलिभेसन कति बन्यो भने 30 डिग्री बनेको छ र फाइन्ड द डिस्टेन्स बिट्विन द म्यान एन्ड द ट्री। मान्छे र ट्री बीच कति दूरी छ, कति डिस्टेन्स छ। अब यहाँ डिस्टेन्सको कुरा अहिलेसम्म हामीले हाइटका कुराहरू बढी गरेका छौँ, हाइट निकाल्ने कुराहरू गरेका छौँ। अब चाहिँ यहाँ डिस्टेन्स निकाल्ने कुरा आएको छ। हामीलाई हाइट चाहिँ थाहा छ, मान्छेको हाइट पनि थाहा छ, ट्रीको हाइट पनि थाहा छ। अब रह्यो कुरा के भने मान्छे र ट्री बीचको दूरी कति हुन्छ अब हामी यहाँ निकाल्ने प्रयास गर्नेछौँ। भाइ बहिनीहरूलाई हामी आज सकेसम्म बढी प्रश्नहरू सल्भ गर्नेछौँ र भाइ बहिनीहरूले सकेसम्म ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। अब यहाँ मान्छे 1.7 मिटर र ट्री छ, ट्री कति मिटर भयो त 53.7 मिटर। यो मान्छे एबी भनौँ र सिडी चाहिँ ट्री रुख। निश्चय पनि साधारणतया रुख अग्लो हुन्छ मान्छेभन्दा र मान्छेले ट्रीको टुप्पोमा भएको चरो एउटा चरोलाई बर्डलाई हेरेको छ। यो लाइन अफ साइट भयो, एसी लाइन अफ साइट र त्यो लाइन अफ साइटले होराइजन्टल लाइनसँग बनाएको एंगललाई हामी एंगल अफ एलिभेसन। यो एंगल अफ एलिभेसन कति छ त 30 डिग्री छ। र यसरी 30 डिग्री बनाएपछि अब हामीलाई डिस्टेन्स यो मान्छे र ट्री बीचको डिस्टेन्स वाट बीडी को लम्बाई अथवा एई को लम्बाई, एई बीडी एउटै कुरा हो किनभने दुवै बराबर हुन्छ रेक्ट्याङ्गलका अपोजिट साइडहरू। यो डिस्टेन्स निकाल्नु पर्ने भयो किनभने हाइट दुवैको थाहा छ। यहाँ हाइट निकाल्ने होइन कि डिस्टेन्स निकाल्नु पर्यो। यो मान्छे र ट्री बीचको डिस्टेन्स निकाल्नु पर्यो। अब कसरी निकाल्ने त? यहाँ पनि हामी ट्रिगोनोमेट्रिक रेसियो नै ट्यानलाई नै युज गर्ने गर्छौँ किन हाइट र डिस्टेन्सको कुरा आयो भने जनरली हामी ट्यानको युज गर्ने गर्दछौँ। र यहाँ अब यो बीडी र बीडी पहिला हामी जनरल कुराहरू यहाँ के गिभन छ कुराहरू लेख्ने गर्दछौँ। जस्तो लेट एबी एन्ड सिडी बी द हाइट अफ म्यान एन्ड
3 respectively. Angle CAE, angle of elevation CAE is equal to 30 degree, AB equal to 1.7 meter, CD equal to 53.7 meter. 50 यो पूरा CD को लम्बाइ भयो। अब हामीले पहिलो कुरा यो ट्रायंगलमा एउटा साइड हामीलाई निकाल्नु पर्ने हुन्छ। जस्तो अब यहाँ यो 1.7 मिटर छ हाइट अफ म्यान, यो ED पनि ED र हेयर ED र AB बराबर हुन्छ भनेपछि ED पनि कति हुने भयो त 1.7 मिटर भयो। AB र ED इक्वल हुन्छ अपोजिट साइड अफ रेक्ट्याङ्गल। र यति भनेको 1.7 मिटर, यो होल यहाँ 3 को हाइट 53.7 मिटर भनेपछि हामीलाई यो CE यो ट्रायंगलको एउटा साइड परपेन्डिकुलर आउने भयो। किन CE नाउ CE को लम्बाइ कति हुने भयो त भने CD मा ED माइनस गर्नु पर्यो। CD भन्नाले 53.7 मिटर माइनस 1.7 मिटर भनेपछि कति भयो त 52 मिटर यो CE को लम्बाइ भयो। अब यो ट्रायंगलमा एउटा साइड थाहा भयो हामीलाई, यो परपेन्डिकुलर थाहा भयो। यो राइट एंगल ट्रायंगलमा यो परपेन्डिकुलर थाहा भएपछि हामीले यो बेस निकाल्न सक्दछौँ। यो tan 30 लिउँ। अब tan 30 भनेको परपेन्डिकुलर बाई बेस र tan 30 को भ्यालु 1/√3 परपेन्डिकुलर CE को मान हामीलाई 52 थाहा छ CE, अनि हामीलाई डिस्टेन्स AE निकाल्नु छ हामीले। अब 1/√3 CE भनेको कति भयो 52 र AE भनेको डिस्टेन्स। अब यो निक्लिन्छ, क्रस मल्टिप्लाई गरौँ AE1 AE 52√3 AE भनेपछि यो यतिकै राख्दा पनि हुन्छ र पोइन्टमा निकाले पनि हुन्छ भाइ बहिनीहरूले। सो डिस्टेन्स अफ यो 3 र म्यान र 3 बीचको डिस्टेन्स कति भयो त डिस्टेन्स अफ म्यान एन्ड 3 इक्वल टु 52√3 मिटर। यदि चाहिँ हाम्रो डिस्टेन्स आयो मान्छे र 3 बीचको दूरी। त्यसै अहिले हामीले दूरी निकाल्यौँ भाइ बहिनीहरूलाई, मान्छे र 3 बीचको दूरी। उचाइ थाहा छ हामीलाई, दूरी निकाल्यौँ। कहिलेकाहीँ दूरी थाहा हुन्छ उचाइ निकाल्नु पर्ने हुन्छ। यसरी प्रश्नहरू घुमाइ घुमाइ सोध्ने गर्छन् र हामीले अरू पनि प्रश्न यस्तै सल्भ गर्दै जाउँ। जस्तो दूरीका उचाइका कुरा मात्रै नगरिकन अरू कुरा पनि यसमा सोध्न सक्छ। जस्तो यहाँ एउटा प्रश्न भाइ बहिनीहरूलाई म राख्दछु। एउटा बच्चा भनेको छ कि एउटा बोय केटा मान्छेले चङ्गा उडाइरहेको छ। 150 मिटर लङ कॉर्ड अफ काइट हैज बीन अनवाउन्ड आउट बाई अ बोय हु इज फ्लाइङ इट फ्रम अ रूफ अफ अ हाउस 20 मिटर हाई। घरको छतबाट केटाले चङ्गा उडाइरहेको छ अथवा धागो छोडिरहेको छ। उसले धागो कति छोडिसकेको छ भने 150 मिटर लङ कॉर्ड, धागो 150 मिटर धागो उसले छोडिसकेको छ, चङ्गा उडाइरहेको छ। अब घरको उचाइ 20 मिटर छ अनि त्यो चङ्गाको धागोले यो एंगल अफ एलिभेसन भन्दाखेरि जनरली के बुझ्नु पर्यो भने त्यो धागोले होराइजन्टलसँग बनाएको एंगल 30 डिग्री छ। अब फाइन्ड द हाइट अफ द हाउस फ्रम द ग्राउन्ड लेभल भनेपछि त्यो रूफ अफ द हाउस यहाँ 20 मिटर हाइट दिया छ। हाउस यो मिस्टेक भएको छ भाइ बहिनी, यो काइट हुनुपर्छ। यो रूफ फाइन्ड द हाइट अफ द हाउस नभइकन यो फाइन्ड द हाइट अफ द काइट भनेर बुझौँ है भाइ बहिनी। यो मिस्टेक छ, यहाँ सानो मिस्टेक भयो। भाइ बहिनीहरूलाई काइटको हाइट निकाल अरे, ग्राउन्डबाट काइटको हाइट। यो फिगर यस्तै भन्छ भाइ बहिनीहरू। यो फिगरमा खासै केही यो सेपमा केही चेन्ज आउँदैन। जस्तो कि यो केटा कति अग्लो केटा छ त, केटा हैन यो रुख, यो हाउस छ। एबी भन्नाले हाउस, हाउसको छतबाट
केताको मात्रै हाइट दिएको छैन कि रुखै दिएको छ। केता यहाँ नेग्लिजिबल हुन जान्छ। यो वाइ छतमा बसेर चङ्गा उडाइरहेको छ। चङ्गा सी भनेको चङ्गा सपोज गरौँ, चङ्गालाई उडाइरहेको छ र चङ्गाको धागोको लम्बाइ दिएको छ हामीलाई 150 मिटर धागो छ र धागोले कति एङ्गल बनाएको छ त भने 30 डिग्री एङ्गल बनाएको छ। 30 डिग्री एङ्गल बनाएको छ र यो चङ्गाको हाइट छ, यहाँ मिस्टेक भएको छ क्वेसनमा। हाइट अफ द हाउस चाहिँ गिभन छ, सुरुमै भनेको छ 20 मिटर र चङ्गाको हाइट चाहिँ सोधेको छ है। त्यहाँ हाइट अफ द हाउस दुईचोटि सोधेको पनि छ, यहाँ गिभन पनि छ, त्यस्तो हुन सक्दैन। यो चाहिँ हाइट अफ द हाउस 20 मिटर छ, चङ्गाको हाइट चाहिँ सोधेको भयो र यति कुराहरू यो फिगरलाई राम्ररी हेर्नु भाइ बहिनीहरूले। यो घर भयो, 20 मिटर अग्लो घर छ, घरको छतबाट चङ्गा उडाइरहेको छ, धागोको लम्बाइ 150 मिटर छ, धागोले 30 डिग्री कोण बनाएको छ। अब यो चङ्गाको हाइट ग्राउन्डबाट चङ्गाको हाइट निकाल्नु पर्यो। फिगरमा खासै फरक छैन, मात्र गिभन त्यसलाई हेर्ने र मान्ने कुराहरू मात्रै फरक छ। जस्तो यो केसमा एबी र सिडी भन्नाले के बुझ्नु पर्यो त? एबी भन्नाले हाइट अफ द हाउस, यो कुराहरूलाई फिगर यही हो। यसैमा धागोको लम्बाइ 150 मिटर। एबी के भयो त भाइ बहिनी? एबी भन्नाले हाइट अफ द हाउस एन्ड सिडी भन्नाले हाइट अफ द काइट। रेस्पेक्टिभली। अब काइटको हाइट निकाल्नु छ हामीलाई। हाउसको हाइट चाहिँ गिभन छ, एबी बराबर 20 मिटर छ र सिडी चाहिँ वाट। अर्को कुरा के दिएको छ भने यो धागोको लम्बाइ, लेन्थ अफ द कर्ड एसी दिएको छ 150 मिटर धागो छोडेको छ र एङ्गल ए र सिएई यो एङ्गल अफ एलिभेसन जस्तै भयो 30 डिग्री। यो धागोले होराइजनसँग बनाएको एङ्गल 30 डिग्री छ। अब यति कुराबाट अब हामीले त्यो चङ्गा कति माथिसम्म छ, ग्राउन्डबाट कति हाइटमा छ निकाल्छौँ। जस्तो यसमा पनि हामीले पहिला के गर्नु पर्यो त? एबी र इडी इक्वेल हुन्छ, त्यही भएर इडी त सजिलै थाहा भयो। इडीको मान, इडी भनेको एबीसँग इक्वेल छ, रेक्ट्याङ्गलको अपोजिट साइड भएकोले इडी र एबी 20 मिटर भयो। यो घरको जति हाइट छ इडीको पनि त्यति नै हाइट भयो। अब हामीलाई निकाल्न बाँकी कति छ र सिई एउटा निकाल्नु पर्यो। सिई थाहा भयो भने हामीलाई यो चङ्गाको हाइट थाहा हुन्छ। इडी त थाहा भइसक्यो, 20 मिटर भयो इडी। अब सिई निकाल्नु बाँकी छ। अब सिई निकाल्नको लागि यो 20 मिटर आयो, अब यो निकाल्न बाँकी छ। यसको लागि के गर्ने त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस्, यहाँ के गिभन छ? 150 मिटर। यो भन्नाले यो ट्रायङ्गलमा हाइपोटेन्युज हो, हाइपोटेन्युज गिभन छ। अनि यो निकाल्नु पर्ने यो निकाल्नु पर्ने यो भनेको परपेन्डिकुलर हो। गिभन हाइपोटेन्युज, यो परपेन्डिकुलर। हाइपोटेन्युज र परपेन्डिकुलर भएपछि त्यो कुनमा आउँछ त? कुन चाहिँ त्रिकोणोमेट्रिक रेसियोमा हाइपोटेन्युज र परपेन्डिकुलर आउँछ? भाइ बहिनीहरूले याद होला, त्यो साइनमा आउँछ, साइन। त्यही भएर यहाँ हामीले साइन लिनुपर्ने हुन्छ। त्यही भएर साइन 30 डिग्री लिँदाखेरि यो 30 डिग्री रिफरेन्स एङ्गल लिँदाखेरि यो परपेन्डिकुलर हुन्छ र यो हाइपोटेन्युज। परपेन्डिकुलर र हाइपोटेन्युजको रेसियोलाई हामी साइन भन्छौँ, किनभने यहाँ हाइपोटेन्युज दिएकोले साइन लिनु पर्यो। अब साइन 30 को भ्यालु 1/2, परपेन्डिकुलर सी निकाल्नु पर्ने भयो र हाइपोटेन्युज यो एसी को मान 150 मिटर। अब यस क्रस मल्टिप्लाई गर्दाखेरि 2 टाइम्स सी इक्वल टु 150 मिटर र सी भनेको 150/2 र यस्तो गर्दाखेरि सी भनेको देयरफोर कति आयो त भने 75 मिटर। 75 मिटर सी को हाइट, सी भनेको यो परपेन्डिकुलर 75 मिटर आयो। र अब यसपछि हामीले चङ्गाको टोटल हाइट जमिनदेखि, यो जमिन डीदेखि यो ग्राउन्डदेखि यो चङ्गासम्मको हाइट कति हुन्छ? सिधा हाइट अफ द काइट भनेको सिडी कति हुन्छ त? अब
CE प्लस ED। CE कति छ हाम्रो? CE कति आएको? 75। 75 प्लस ED भनेको कति? यो घरको हाइट जति छ त्यति। ED भन्नाले 20 मिटर भनेपछि यहाँबाट 95 मिटर माथिसम्म चङ्गा रहेको छ भने बुझिन्छ। D बाट C सम्म र चङ्गाको हाइट 95 मिटर। यसरी यो अलिकति अर्कै केस, किनभने यहाँ हाइट एन्ड डिस्टेन्स नभइकन, किनभने यहाँ त चङ्गा यो धागोको लम्बाइ दिएको छ, हाइपोटेन्युज आयो यो, त्यही भएर यो हाइपोटेन्युज आउने बेलामा हामीले जनरली चाहिँ साइन अथवा कस युज गर्नुपर्ने हुन्छ। यहाँ त हाइपोटेन्युज र परपेन्डिकुलरको केस आएकोले यहाँ साइन युज गरेको भयो। नत्र हाइट र डिस्टेन्सको कुरा आयो भने हामी ट्यानलाई युज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले साइनको युज गऱ्यौँ। यस्तै अलि फरक फरक प्रश्नहरू हामी सल्भ गर्दै जानेछौँ। र अर्को प्रश्नमा भाइ बहिनीहरूलाई यहाँ स्लाइडमा हेरौँ। फ्रम द टप अफ अ टावर, यहाँ चाहिँ डिप्रेसनको कुरा आयो। जस्तो यहाँ फ्रम द टप अफ द टावर, टावरको टुप्पोबाट भनेको छ, अग्लो ठाउँबाट। एङ्गल अफ डिप्रेसन भने के बुझ्नु पऱ्यो भने तल हेर्दाखेरि बन्ने कोण। अब कहाँ तल हेरेको छ त? टु द टप अफ द ट्री, ट्रीको टुप्पोमा हेरेको छ, तल हेर्दाखेरि बन्ने एङ्गल भयो, एङ्गल अफ डिप्रेसन भन्नाले। यहाँ वाज अब्जर्भ एन्ड फाउन्ड टु बी 30 डिग्री, तल हेर्दा 30 डिग्री बनेको छ र ट्रीको हाइट अफ टप अफ द ट्रीको हाइट 6.6 मिटर छ र यो टावर र ट्री बिचको दूरी 45√3 मिटर छ। अब के निकाल्नु पऱ्यो भने टावरको हाइट अफ द टावर, फाइन्ड द हाइट अफ द टावर। यो प्रश्नलाई राम्ररी हेर्नु होला भाइ बहिनीहरू। यसमा एङ्गल अफ डिप्रेसनको कुरा छ। अहिलेसम्म हामीले एङ्गल अफ एलिभेसन, माथि हेर्दाखेरि बन्ने कोण अथवा धागोले बनाएका माथि उडाउँदाखेरि बनेको कोण, यसरी एलिभेसन एङ्गलका कुराहरू यहाँ आए। अब चाहिँ तल हेर्दाखेरि बन्ने कोणको कुरा यहाँ आएको छ। फिगर पनि यसमा पनि सेप, फिगरको सेपमा यो प्रश्नमा पनि खासै फरक छैन, मात्र मान्ने कुराहरूमा चाहिँ फरक छ। भाइ बहिनीलाई म यो फिगरको सेप केही चेन्ज गर्दिनँ, म भाइ बहिनीलाई यही सेप हो, मान्ने कुराहरू मात्रै फरक छ, एङ्गल केही फरक होला। र चङ्गाको कुराको ठाउँमा अर्कै कुरा आयो। यहाँ टावर अग्लो छ, त्यही भएर CD भन्नाले टावर भयो। टावरको उचाइ निकाल्नु पर्ने छ, फाइन्ड द हाइट अफ द टावर भनिएको छ यहाँ। र यो ट्री भयो, ट्रीको हाइट, ट्री सानो छ टावरभन्दा, किनभने टावरको टुप्पोबाट रुखको टुप्पोमा हेरिएको छ, लाइन अफ साइट डाउनतिर छ। अब सिधा हेर्दाखेरि यो टुप्पोबाट हेरिएको छ, टावरको टुप्पोबाट हेरेपछि सिधा हेर्दा यो होराइजन्टल लाइन यो भयो, होराइजन्टल लाइन। र तल हेर्दाखेरि लाइन अफ साइट तल छ, यो होराइजन्टल लाइन भन्दा लाइन अफ साइट तल छ। अब यो एङ्गल यहाँ कति डिग्री छ त? एङ्गल अफ डिप्रेसन 30 डिग्री छ, 30 डिग्री एङ्गल अफ डिप्रेसन छ। भाइ बहिनीहरूलाई म देखाउन चाहन्छु यहाँ 30 डिग्री एङ्गल अफ डिप्रेसन है। र टप अफ द यो हाइट, यो 6.6 मिटर हाई भन्नाले ट्रीको हाइट 6.6 मिटर, ट्रीको हाइट। र अब हामीले निकाल्नु पर्ने यो टावरको हाइट भयो र ट्री र टावर बिचको दूरी कति छ त? त्यहाँ गिभन छ, हेर्नु भाइ बहिनीहरू स्लाइडमा, 45√3 मिटर अवे फ्रम द टावर। यो ट्री चाहिने कति टाढा छ भने टावरबाट 45√3 मिटर अवे फ्रम द टावर भनेको छ। ट्री, द ट्री इज 45√3 मिटर अवे फ्रम द टावर भनिएको छ। भनेपछि यो ट्री भयो, यो टावर भयो, टावर र ट्री बिचको दूरी 45√3 मिटर। यसरी यी कुराहरूबाट हामीले अब टावरको हाइट, यो CD को लम्बाइ कति हुन्छ यो निकाल्ने कुरा भयो। गिभन कुरा अलिक फिगरको सेपमा धेरै जसो यही सेपको प्रश्नहरू हामीलाई सोध्ने गर्दछ। कहिलेकाहीँ अघि ब्रोकन पार्ट अफ ट्री जस्तो ट्रायङ्गल, सिम्पल ट्रायङ्गलको मात्रै प्रश्न, धेरै जसो चाहिँ यही सेपको चित्र हामीलाई आउने गरी प्रश्न सोधिएको हुन्छ जनरली चाहिँ धेरै जसो। अब यहाँ मान्नु पर्दाखेरि के चेन्ज भयो त? AB के भयो? AB भनेको ट्रीको हाइट भयो, हाइट अफ द AB र CD भन्नाले यहाँ चेन्ज भयो। AB के भयो त? AB इज द हाइट अफ द ट्री, अनि CD के भयो त? एन्ड CD बी द हाइट अफ द टावर।
टावरको टुप्पोबाट हेरिएको छ है, यहाँबाट हेरिएको छ भनेर बुझ्नु पर्यो। यहाँ डिप्रेसन एङ्गल टावरको टुप्पोबाट रुखको टुप्पोमा हेरिएको। अब यो प्रश्नमा यो 30 डिग्री जुन एङ्गल अफ डिप्रेसन छ, अवनति कोण छ, त्यो अवनति कोण डिप्रेसन एङ्गललाई हामी पहिला यहाँ हुने गर्थ्यो। अब यहाँबाट यहाँ हुनुमा नि खासै फरक परेन, किनभने यो र यो अल्टरनेट एङ्गल एकान्तर कोण हुन जान्छ। त्यही भएर यहाँ 30 डिग्री बन्नु भनेको र यहाँ 30 डिग्री बन्नु भन्नु एउटै कुरा हुन जान्छ, किनभने यो र यो होराइजन्टल लाइन, यो पनि होराइजन्टलै हुन्छ। त्यही भएर प्यारलल भयो, समानान्तर भएकोले यो एकान्तर कोण अथवा अल्टरनेट एङ्गल हुन जान्छ। त्यही भएर यहाँ 30 डिग्री भएपछि यहाँ पनि 30 डिग्री हुन्छ। त्यही भएर यहाँ पनि केही खासै परिवर्तन भएन, पहिले जस्तै गरी गर्न मिल्यो। पहिला यहाँ हामीले देखाउनु पर्यो एङ्गल अफ डिप्रेसन एङ्गल सी इक्वल टु 30 डिग्री र एङ्गल सी 30 डिग्री भएकोले अब सिन्स एङ्गल ए सर्टकटमा लेखेको मैले, एङ्गल ए र एङ्गल सी इक्वल हुन्छ अल्टरनेट एङ्गल्स। अब एङ्गल ए पनि कति हुन जान्छ भने 30 डिग्री हुन जान्छ र ए 30 डिग्री भएपछि र हामीलाई एबी यो ट्रीको हाइट दिएको छ हेयर, एबी इक्वल टु 6.6 मिटर र डिस्टेन्स कति छ भने डिस्टेन्स अफ ट्री एन्ड टावर बिडी इक्वल टु बिडी र एई भन्नाले त्यही कुरा हो। बिडी एई कति भयो त 45√3 मिटर। बिडी एई दुवै बराबर हुन्छ 45√3 मिटर यो ट्री र टावर बिचको दूरी। र यति कुराबाट अब हामीले निकाल्न सक्छौँ कुन पहिला हामीले कुन बराबर हुने भयो त एबी र इडी बराबर हुने भयो। इडी कति भयो त इडी बराबर एबी यो दुवै ट्रीको हाइटसँग बराबर हुने भयो 6.6 मिटर। यो इडी पनि आयो। अब रह्यो निकाल्न बाँकी सिई र यो दुईवटा कुरा थाहा भएपछि हामीले टावरको हाइट निक्लिन्छ। अब सिई निकाल्न पहिले जस्तै अघि जस्तै सिई निकाल्नको लागि के गर्ने त यो ट्रायङ्गलमा कुन रेसियो लिनु भयो हाइट र डिस्टेन्सको कुरा। यहाँ त डिस्टेन्स छ, अब हाइट निकाल्नु छ भनेपछि ट्यानको रेसियो लिनुपर्ने हुन्छ। ट्यान यो 30 डिग्री हामीले यहाँ निकालिसक्यौँ। ट्यान 30 डिग्री बराबर कति भयो त भने परपेन्डिकुलर बाई बेस। ट्यान 30 को भ्यालु 1/√3 परपेन्डिकुलर सिई र बेस एई भयो र 1/√3 सिई भन्नाले निकाल्नु पर्ने डिस्टेन्स दिएको छ 45। यो एई भनेको 45√3 √3 क्यान्सल हुन्छ तल डिनोमिनेटरको दुवैमा इक्वल टु साइन हुँदाखेरि बिचमा। र अब क्रस मल्टिप्लाई गर्दाखेरि सिई भनेको 45 1 जा 45 मिटर र सिई 45 भयो। इडी 6.6 भयो र अब हामीले यहाँबाट के आउँछ त हाइट अफ द टावर कति भयो सिडी बराबर कति हुन्छ त सिई प्लस इडी गर्दाखेरि सिई भनेको 45 मिटर प्लस इडी भनेको 6.6 यो 6.6 भएपछि कति भयो त 51.6 मिटर चाहिँ हाम्रो यो टावरको हाइट निस्क्यो। अब करिब हामी अन्त्यतिर आउँदैछौँ र एउटा अर्को खालको अलिकति कहिलेकाहीँ सोध्ने खालको एउटा प्रश्न हामी अन्त्यमा एउटा गर्दछौँ। भाइ बहिनीहरूलाई यो प्रश्न स्लाइडमा हेर्नु होला। यो पनि सामान्य प्रश्न हो, यसमा अलिकति सेप फरकको फिगर अलि फरक छ र यसमा भनेको छ एउटा पिलर अफ 60√3 मिटर हाई पिलर छ फिक्स एट द सेन्टर अफ अ सर्कुलर मिडो। एउटा चौर छ, त्यो चौर कस्तो छ भने सर्कुलर छ, वृत्ताकार छ। त्यो सर्कुलर चौरको बिचमा सेन्टरमा एउटा पिलर चाहिँ खम्बा 60√3 मिटर अग्लो खम्बा गाडिएको छ
द एंगल अफ एलिवेशन अफ इट्स टप वाज फाउंड टू बी 30 डिग्री व्हेन अब्जर्भ फ्रम अ पोइन्ट अन द सर्कमफरेन्स अफ द मिडो। चौरको छेउबाट हेर्दाखेरि 30 डिग्रीको एलिवेसन एंगल बन्यो। अब मिडोको डायमिटर निकालौँ रे। चौरको डायमिटर हामीले निकाल्नु छ। यहाँ भाइ बहिनीलाई अलिकति फिगर यहाँ फरक छ, त्यही भएर यो प्रश्न पनि यहाँ हामी समाधान गर्ने कोसिस गरौँ। जस्तो यो चौर छ, चौर सर्कुलर छ, वृत्ताकार चौरको बिचमा एउटा खम्बा छ, एबी हामी खम्बा भनौँ। त्यो एबी खम्बा कति अग्लो छ भने 60√3 मिटर, 60√3 मिटर अग्लो खम्बा छ। र त्यो चौरको सर्कमफरेन्सबाट अथवा छेउबाट, चौरको घेराको छेउबाट यो टुप्पोमा हेर्दाखेरि कति, यो लाइन अफ साइट भयो, यो होराइजन्टल लाइन भयो, कति एंगल बनेको छ त भने 30 डिग्री एंगल, यो एंगल अफ एलिवेशन भयो। यो बनेको छ भने अब हामीलाई यो चौरको डायमिटर कति हुन्छ अरे। डायमिटर भन्नाले अब यहाँ यो हेरेको यहाँको पोइन्टबाट अब्जर्भेसन पोइन्ट यो ए भयो, यहाँ ए ड्यास, बी सेन्टर भयो। अब ए ड्यासको लम्बाइ निकाल्नु पर्यो डायमिटर भन्नाले। यो सिम्पल प्रश्न छ। एउटा प्रश्न अलिकति गाह्रो देखिए पनि यो सिम्पल छ। यसमा एउटा त्रिभुज मात्रै बनेको छ भाइ बहिनीहरू। यसमा अब गिभन के छ त भने एबी हाइट अफ द पिलर एबी भयो। हाइट अफ द पिलर एबी 60√3 छ। हाइट अफ द पिलर। अब एंगल अफ एलिवेशन कति छ त? एंगल अफ एलिवेशन, एंगल ए 30 डिग्री छ। अब यति कुराबाट हामीले यो चौरको डायमिटर अफ मिडो, चौरको डायमिटर ए ड्यास हुन जान्छ, किनभने यहाँदेखि यहाँसम्म सर्कमफरेन्सको एक छेउबाट सिधा सेन्टर भएर गएको लाइन हामी डायमिटर भन्छौँ ए ड्यास। ए ड्यास कति छ भनेर सोधिएको छ डायमिटर। अब यसको लागि हामी पहिला के बुझ्नु पर्यो भने डायमिटरको रेडियस थाहा भयो भने हामीले डायमिटर आउँछ। अब एबी भन्नाले रेडियस भयो। यहाँ एबी थाहा भयो भने ए ड्यास भनेको त्यसको डबल हुन्छ। त्यही भएर एबीको लम्बाइ हामीले निकाल्नु पर्यो यहाँ। अब यो सजिलै आउँछ, किनभने यो एंगल प्रसङ्ग कुन यो रेफरेन्स एंगल लिने हो भने यो परपेन्डिकुलर हुन्छ, यो रेडियस भनेको बेस हुन्छ। परपेन्डिकुलर र बेसको कुरा आएपछि यहाँ tan को रेसियो लिनु पर्यो। हेयर tan 30 डिग्री इक्वल टु कति भयो त भने परपेन्डिकुलर बाई बेस। tan 30 भनेको 1/√3, परपेन्डिकुलर कति भयो 60√3 र बेस एबी। अब यहाँबाट क्रस मल्टिप्लाई गर्दा AB1 एबी भयो 60√3 टाइम्स √3 मल्टिप्लाई गरेपछि कति हुने भयो त 60 टाइम्स √3 इन्टु √3 भनेको √3 मात्रै हुन जान्छ। अब कति भयो एबी भनेको 180 मिटर, 180 मिटर यो रेडियस भयो, यो चौरको रेडियस। अब चौरको डायमिटर अफ द मिडो ए ड्यास भनेको रेडियसको डबल हुन्छ, 2 टाइम्स एबी हुन्छ, 2 टाइम्स 180 360 मिटर। 360 मिटर यो चौरको डायमिटर हुन जान्छ। यसरी हामीले भाइ बहिनीहरूलाई सकेसम्म धेरै प्रश्नहरू हामी आज सल्भ गर्यौँ र अरू कक्षामा पनि हामी भेट्ने नै छौँ। यति भन्दै आजको कक्षा सकाउँछु। धन्यवाद, नमस्ते।